नमस्कार, मेरो लगानी शेयर गफमा स्वागत छ। आज मंगलबारको बजार। आजको बजारमा बलियो भोलुम सहित बजारले प्रतिरोध पार गर्न सफल भएको छ। आजको बजार हेर्दाखेरि नितान्त सन्तुलित र अत्यन्त हेल्दी तरिकासित चाहिँ बढेको देखियो। आजको बजार हेर्दा आज 34 अङ्कले बढेको छ भने झन्डै करिब 5 महिना पछाडिकै धेरै भोलुम सहितको कारोबार रकम आजको बजारमा देखिएको छ। आज 4,12,00,000,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा हेर्दाखेरि बजारको अवस्था के छ र कस्तो छ भन्ने विषयमा जानकारी राख्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। आजको बजारमा 34.17 अङ्कले बढेर 2020.64 बिन्दुमा आएर रोकिएको छ। आजको बजारमा 4,12,66,00,000,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्ये 196 कम्पनीको सेयर मूल्य बढेको छ भने 22 कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्ये सबैभन्दा धेरै रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको मध्ये शिवम सिमेन्ट परेको छ, जुन कम्पनीको 27,66,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। दोस्रोमा हिमालयन डिस्टिलरी लिमिटेडको सेयर मूल्य 17,50,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज टप टर्नओभरमा पर्ने मध्ये उत्पादन तथा प्रशोधन समूहका 2 कम्पनी परेका छन्। त्यसै गरी आज सबैभन्दा धेरै सेयर मूल्य बढ्ने मध्येमा उन्नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10% बढेको छ भने दोस्रोमा भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 9.97% बढेको छ। सिटी होटलको पनि 9.97% बढेको छ। हिमालयन डिस्टिलरीको सेयर मूल्य पनि 8.80% बढेको छ भने शिवम सिमेन्ट्सको पनि 8.23% बढेको छ। आजको बजारमा प्रभु स्मार्टफोनको इकाइ मूल्य 3.93% घटेको छ भने सिटिजन म्युचुअल फन्ड 2 पनि 3.17% इकाइ मूल्य घटेको छ। युनिलिभर नेपालको सेयर मूल्य पनि 3.14% बढेको छ आजको बजारमा। आज कारोबारमा आएका मध्ये 13 उपसमूहको परिसूचक बढेको छ, जसमध्येमा सबैभन्दा धेरै उत्पादन तथा प्रशोधन समूहको सूचक 4.32% बढेको छ। त्यसै गरी यस दिन वित्त, होटल तथा पर्यटन, जीवन बिमा, लघुवित्त, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक 2%भन्दा बढीले बढेको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 29,54,87,00,000,000 रुपियाँ कायम भएको छ। बिस्तारै बजारले सन्तुलित हिसाबसित आफ्नो गति समाउँदै गर्दा बजारका लगानीकर्ताहरू चाहिँ उत्साहित भएको अवस्था छ। यो अवस्थामा आम लगानीकर्ताको मनोभावना चाहिँ बजारप्रति बलियो बन्दै गर्दाखेरि बजारको सूचकले पनि बलियो दिशा निर्देशित गरिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ बिस्तारै निरन्तरता दियोस् भन्ने कामना गर्दछौँ। यो त थियो आजको मार्केट रिभ्यू। अब लागौँ सेयर डिस्कसन तर्फ। सर, हामी करिब 4-5 महिना पछाडि हाम्रो कारोबार रकम 4 माथिको कारोबार रकम भएको छ बजारमा। आज कारोबार सूचक पनि उल्लेखीय रूपमा चाहिँ बढेको छ, 34 अङ्कले बढेर बन्द भएका छन्। झन्डै 41-42 अङ्कसम्म बढिसकेको बजार, पछि बिस्तारै 34 अङ्कमा झरेको छ। तथापि बजारमा चाहिँ उत्साह कायमै छ। के हो बजारको अवस्था चाहिँ साँच्चीकै एउटा यही उत्साहका साथ अगाडि जाने सङ्केत देखिन्छ या के छ? अब यो हाम्रो अलिकति ऱ्याली सुरु भयो भनेको चाहिँ यो बजेटभन्दा लगभग झन्डै 1 अगाडिदेखि नै हो, होइन? यो बजेटमा आएको तपाईँको यो अलिकति अस्पष्ट नीतिको कारणले चाहिँ अलिकति 3-4 चाहिँ बजारमा अलिक धर्म राख्यो। यो अहिले चाहिँ फन्डामेन्टली चाहिँ बिस्तारै
मतलब यो तपाईको इन्ट्रेस्ट रेटहरुको चाहिँ विस्तारै घट्ने क्रम बढ्नु हैन अब बजारमा अब लिक्विडिटी विस्तारै अब जुन प्रणालीमा चाहिँ लिक्विडिटी विस्तारै बढ्दै जानु यो भनेको चाहिँ अब विस्तारै अब बढ्ने एउटा सिम्टमै हो हैन अब कति माथि जान्छ भन्ने चाहिँ अब अर्को पाटो हो तर विस्तारै बढ्यो यो जुन विस्तारै अहिले जसरी बढिराछ नि यो भनेको चाहिँ हाम्रो यो हेल्दी ग्रोथको लागि चाहिँ एकदमै राम्रो हो क्या जस्तो एकदमै धेरै पनि बढेको छैन जस्तो अब 20-30 अब आज पनि 34 पोइन्ट बढ्न त आज 48 पोइन्टसम्म पनि बढिसकेको थियो होइन तर रोकिएर अब त्यो ब्रेक भएर बिस्तारै हुन्छ नि अहिले पनि लगभग 30-34 होला 30-32 होला जस्तो भएको थियो लास्टमा अलिकति तानेर चाहिँ 34 पोइन्ट पुऱ्याइदियो होइन यो भनेको चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ क्या यो यसरी बढ्दाखेरि चाहिँ जुन बिस्तारै ऊ बढ्नु भनेको चाहिँ एकदमै राम्रो हो यो सैलिन भन्छ नि जुन कछुवाको गतिले अहिले बढिरहेको छ एकदम फास्ट पनि बढेको छैन जस्तो पहिला बढ्दाखेरि जुन बिचबिचमा बढ्छ नि 70 पोइन्ट 80 पोइन्ट 90 पोइन्ट त्यो बढ्दाखेरि चाहिँ त्यसको भोलिपल्ट करेक्सन आउने सम्भावना चाहिँ एकदमै म्याक्सिमम् हुन्थ्यो कि अब यसरी बढ्दाखेरि चाहिँ तपाईँको जस्तो यो हिजो अलिकति करेक्सन आउला होला जस्तो भएन योभन्दा अगाडि पनि अस्ति पनि 40 पोइन्ट नै बढेको थियो होइन 40 पोइन्ट बढ्यो हिजो चाहिँ नि त्यस्तै अब 5-6 अङ्कको कति हिजो सात अङ्क बढ्यो होइन घट्ला जस्तो भएको थियो हिजो चाहिँ अब डोजी क्यान्डल बनायो तर 7-8 अङ्क बढेर प्लसै भयो आज पनि तपाईँको अलिकति धेरै नै बढ्ला जस्तो देखेको थियो 48 पोइन्टसम्म बढिसकेको थियो लास्टमा चाहिँ नि सम्हालेर 34 पोइन्ट भयो यसरी बढ्दाखेरि चाहिँ नि अब जुन हुन्छ नि हामीले जुन सेक्टर वाइज भन्नु पऱ्यो भनेको अब सेक्टर वाइज भन्नाले अहिले चाहिँ आजको ग्रोथले चाहिँ सबैलाई नै ग्रोथ देखायो क्या अलिअलि बढेछ तर यस्तो एकदमै हिजो चाहिँ नि अलिकति होटेल सेक्टर बढेको थियो तर त्यसरी बढ्दाखेरि पनि आज हिजो झन्डै 8-9% बढाएको थियो होइन ओभरअल सेक्टरमै 8-9% बढ्दाखेरि पनि आज सेक्टर सेलिङ आएन भन्ने मतलब अलिकति होटेल सेक्टरमा चाहिँ मान्छेहरू एकदम कन्फिडेन्सै देखेको छ क्या अलिकति अब यसले चाहिँ नि राम्रै ग्रोथ दिन्छ पर्यटन सेक्टर भने चाहिँ अलि राम्रै हो भन्ने चाहिँ नि एउटा मेसेज दियो आजको बजारमा उत्पादन तथा प्रशोधन चाहिँ अलिकति अब अब सबै नै चलेको छ अब यो तपाईँको यस्तै हुँदाखेरि चाहिँ तपाईँको यो सेक्टर वाइज बढ्दाखेरि चाहिँ अब यसरी यसरी कुनै कुन बेला आज चाहिँ नि तपाईँको उत्पादनमूलक सेक्टर चाहिँ नि फर्स्टमा त्यसपछि चाहिँ नि अब धेरै बेलादेखि तपाईँको अलिकति नेगेटिभ भइरहेको सेक्टर जुन माइक्रो फाइनेन्स सेक्टर पनि आज सेकेन्डमा आएको छ होइन त्यो बाहेक पनि अब 2% हाराहारीमा त हाइड्रो अनि पछि आएर फाइनेन्स डेभलपमेन्ट ब्याङ्क सबै नै आएको छ यो चाहिँ नि बिस्तारै बढ्यो भनेको चाहिँ एक हिसाबले राम्रै हो होइन अब टेक्निकली भाइले भन्नुहुन्छ अब जुन तपाईँको मैले चाहिँ त्यही हो अहिलेसम्म हामीले रेन्जभित्रै छौँ होइन 1800-2200 रेन्जमै छौँ अब यो अप्पर रेन्जसम्म चाहिँ नि टेकेर त्यहाँबाट अलिकति त्यहाँ चाहिँ अलिकति हेरेर वेट एन्ड वाच जुन 2150-2200 पुगिसकेपछि त्यहाँबाट चाहिँ नि अलिकति केयरफुल भएर अब त्यसको त्यो बेलाको कन्डिसन के हुन्छ 2200 होइन त्यसपछि चाहिँ नि फेरि अब त्यो बेलासम्म बेच्ने हो कि अथवा त्यो बेलासम्म आफ्नो लगानीको स्थिति हेरेर होइन फेरि चाहिँ नि मार्केटमा चाहिँ त्यो बेला चाहिँ केयरफुल्ली अलिकति विचार गर्नुपर्छ अब यो मार्केट चाहिँ नि अब मेरो विचारमा यो दसैँभन्दा अगाडि चाहिँ एकलत चाहिँ नि राम्रै 2200-2300 चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ राम्रै ऊ आउँछ 2020 अब अलिकति बिचमा एउटा चाहिँ अब सपोर्ट कति 2050 होइन भाइ 2048-49 देखेको छ फिबोनाचीको उसमा अब त्यो लेभल तोड्यो भने चाहिँ नि हेरौँ अब 2050 चाहिँ अलिकति अब आज जुन 1980 देखे जस्तै एउटा सानो अब घिचमिची भन्दै माथि जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ हाई त बनिसक्यो हजुर प्रयासरत नै छ अब पहिलो प्रतिरोध चाहिँ पार गरेको छ बजारले होइन हामीले जुन 1980 2020 जुन एरियालाई हेरेका थियौँ नजिकबाट नियालिराखेका थियौँ आज 3 दिन कारोबार दिनमा हामी त्यो एरियासम्म चाहिँ माथिल्लो एरियामा छौँ आज 2020 छौँ भने पछाडि अब चाहिँ के छ टेक्निकल्ली हेर्दाखेरि बजारको अवस्था होइन टेक्निकल्ली चाहिँ अब बजारले चाहिँ भनौँ न अपट्रेन्ड लिन खोजे जस्तो चाहिँ देखियो अब यहाँबाट चाहिँ तपाईँको पुरानो हाईहरूलाई चाहिँ तोड्दै चाहिँ बजारले चाहिँ अपट्रेन्ड बनाउन चाहिँ सुरु गरेको छ होइन हामीले जुन
1880 को लेभल लाई हेरेर थियौ 1880 देखि 2000 लाई यदि तोडेर त्यो माथि बस्छ भने चाहिँ बजार चाहिँ अपट्रेन्डमा जान्छ भन्ने चाहिँ हामीले भनिरा थियौ आज चाहिँ त्यसलाई चाहिँ हैन साबित गरेछ भन्नु किन भन्दा आज चाहिँ 2020 मा पुगेछ भनेपछि अब त्यो लेभल लाई चाहिँ ब्रेक गरेछ अब यो फल्स ब्रेकआउट हो कि अथवा चाहिँ होइन भन्नेको लागि चाहिँ अब एकचोटि करेक्सन लिएर यो लेभल लाई टेस्ट गर्न आउन सक्छ हैन 1980 सम्मको लेभल टेस्ट गर्न पनि सक्छ बजारले अब यदि टेस्ट गरेर अब किनभने 5-6 दिन देखि बजार लगातार बढिरहेको पनि छ त्यो कारणले अलिकति करेक्सन आवश्यक पनि छ हैन अब अलिकति करेक्सन लिएर 1980 तिर बाडे फेरि चाहिँ मार्केट बढ्ने भने त्यो अझ एकदम हेल्दी हुन्छ जस्तो चाहिँ देखिया छ अब हैन टेस्ट नगरी यो यतिकै नै बजार चाहिँ निरन्तर बढ्दै जान पनि सक्छ तर यो जुन 1980 को लेभल तोडिसकेपछि चाहिँ एउटा अर्को र्याली चाहिँ सुरु भएको चाहिँ बजारमा देखिया छ त्यो त्यसले गर्दा अब चाहिँ मार्केटले भन्नु न एउटा अर्को हाइट चाहिँ लिन्छ जस्तो देखिया छ हामी त्यसपछि त डगमगाइरहेको अवस्था थियो 1980 को बिन्दुमा रहँदाखेरि बजारमा कारोबार रकम आज जुन 1980 लाई पार गरेर 2000 पार गरिसकेपछि बजारले चाहिँ कारोबार रकम पनि 4 अर्ब भन्दा माथिको कारोबार रकम भएको छ नयाँ पुँजी अझ थप भित्रिँदै छ लगानीकर्ताहरू अझ उत्साहित भएको अवस्थामा त्यही त अब यो कारोबार रकम बढ्दाखेरि चाहिँ झन् सपोर्टिभ भयो कि होइन अब बजार बढ्दै जाँदाखेरि कारोबार रकम पनि त्यही अनुसार बढ्दै गएको छ त्यसले चाहिँ हामीलाई चाहिँ बजारमा चाहिँ नयाँ पैसा आइरहेको छ डिमान्ड साइड चाहिँ बलियो हुँदै गएको छ भन्ने चाहिँ देखाउँदै गएको छ अब होइन भोल्युम चाहिँ एकदम घटेको अनि आज चाहिँ ब्रेकआउट भए पनि होइन यो त फल्स ब्रेकआउट हो भन्ने पनि हुन्थ्यो तर भोल्युमले पनि साथ दिएको हुनाले चाहिँ यो चाहिँ भनौँ न एकदम बजारको बढाइ चाहिँ हेल्दी बढाइ हो जस्तो चाहिँ देखिया छ अब आजको कारोबार भनेको लगभग 5 महिना अघिकै कारोबार हो यो हामी योभन्दा अगाडि 2200 लेभलमा पुग्दाखेरि 7-7.5 अर्बसम्मको कारोबार भएको थियो होइन अब बजार बिस्तारै बढ्दै जाँदाखेरि त्यो लेभलसम्मकै कारोबार चाहिँ पुग्छ कि जस्तो देखिया छ अहिलेको अवस्थामा पनि त्यो कारणले चाहिँ अब यसरी कारोबार रकम बढ्दै जान्छ भने चाहिँ त्यसले चाहिँ मार्केटको मुभलाई पनि साथ दिइरहेको जस्तो चाहिँ देखिन्छ अब रकम बढ्दै गयो भने चाहिँ बजार चाहिँ अझै स्ट्रङ हुँदै जान्छ जस्तो चाहिँ देखिन्छ तपाईँले भन्नुभएको छ अहिलेको यो निरन्तर बढाइले चाहिँ एउटा सानो करेक्सन पनि आवश्यक छ बजारलाई भन्नुभएको छ अब कतिको छ तत्कालै आउने सम्भावना कति के छ भन्ने कुरा अब बजारले निर्धारण गर्ला होइन तत्कालै त अब ठ्याक्कै त्यो भन्न चाहिँ सकिन्न किन भन्दा हामी बल्ल चाहिँ यो अब फिबोनाची नै हेर्ने हो भने पनि त्यसको आटुलाई चाहिँ तोडेर चाहिँ माथि गएको छौँ है भनेपछि एउटा टेस्ट चाहिँ लिन सक्छ कतिपय अवस्थामा कस्तो हुन्छ भने तपाईँको सपोर्टमा पनि र रेसिस्टेन्समा पनि यदि रेसिस्टेन्सलाई तोडिसकेपछि त्यहाँ एकचोटि टेस्ट गर्नलाई रेसिस्टेन्स लेभलसम्म मार्केट आएर फेरि बढ्ने गर्छ र सपोर्ट पनि कहिलेकाहीँ सपोर्ट तोड्यो भने तोडेर तल जाँदाखेरि पनि एकचोटि त्यही सपोर्ट टेस्ट गर्नलाई माथि आउने गर्छ होइन अब अहिलेको अवस्थामा पनि त्यो हुनसक्छ धेरैवटा इन्डिकेटरले एकदम धेरै राम्रै रेस रेसिस्टेन्स पोइन्ट चाहिँ यो थियो जुन 2000 को लेभल चाहिँ धेरैवटा इन्डिकेटरले देखाएको थियो होइन त्यो कारणले गर्दा अब यसलाई तोडिसकेपछि चाहिँ यो चाहिँ अब फेरि बलियो सपोर्टको रूपमा चाहिँ काम गर्छ होइन त्यसले गर्दा अबको अब भनौँ न हामी अहिलेको अवस्थामा चाहिँ अब फेरि बलियो सपोर्टको रूपमा चाहिँ यही 2000-1980 लेभललाई चाहिँ हेर्न सक्छौँ अब त कतिको आवश्यक छ हामीले रेड नै रातो कलर नै हेरेर करेक्सन हुन आवश्यक कतिको देखिन्छ किनभने पछिल्लो समयको कारोबार हेर्ने हो नि अस्ति 40 अङ्कले बढ्यो हिजो 7 अङ्कले बढ्यो हिजो नै बजारमा सामान्य करेक्सन आएको देखिन्छ जुन बिक्री गर्नेले गर्यो कि प्रवेश गर्नेले प्रवेश गरेको देखिन्छ र आजको बजार त्यही अनुसार उत्साहित छ होइन त्यसले गर्दाखेरि रातो नै भएर करेक्सन हुन आवश्यक छ त्यस्तै सामान्यतया इन्ट्राडेमै नै करेक्सन हुँदै बढ्दै गयो भने बजार यस्तो हो करेक्सन भन्ने कुरा चाहिँ अब यदि करेक्सन आयो भने आउनु भनेकै त्यहाँनेरि अलिकति प्रफिट बुक गरे भन्ने हो अब इन्ट्रा डेमान्डमै कतिपयले प्रफिट बुक गरिरहेको छन् र कतिपयले किनिरहेको छन् किन भन्दा यो भनेको एकदम तल्लो लेभलमा छ मार्केट होइन तल्लो लेभलमा हुँदाखेरि चाहिँ त्यहाँ रिस्क कम हुन्छ भनेर मार्केट अलिकति भोलाटाइल हुँदा पनि किन्ने मान्छे पनि त्यत्तिकै कन्फिडेन्स देखिरहेछन् त्यो कारणले रातै हुनुपर्छ भन्ने त होइन होइन तर यदि रातै भएर चाहिँ अलिकति करेक्सन लियो भने पनि त्यहाँ चाहिँ अर्को थप मान्छेहरूलाई चाहिँ एउटा किन्ने मौका पनि मिल्छ होइन त्यसले गर्दा चाहिँ अनि बजार पनि अझै स्ट्रङ हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ अब
फेरि हैन करेक्सन भनेर रातै हुनु पर्छ घट्नै पर्छ भन्ने पनि हैन त्यो इन्ट्राडे मा नै तपाईको कति धेरै स्विङ भइरा छ आजै भन्नु न 48 सम्म पुगेको बजार 48 अंक सम्म बढेको बजार फेरि 30 अंक 31 अंक सम्म झरे थियो भनेपछि त्यो पनि एउटा करेक्सन हो त्यहाँ नै तपाईको 18-20 पॉइंट को करेक्सन आइ सक्यो हैन त्यो भएर अब यस्तै सामान्य करेक्सन इन्ट्राडे मा करेक्सन लिदै बजार अघि बढ्न पनि सक्छ अब त्यो चाहिँ बजारको कतिको स्ट्रङ छ भन्ने कुरामा चाहिँ भर पर्छ बजार एकदम स्ट्रङ हुँदै गयो भने इन्ट्राडे करेक्सन मात्र लिएर अब बजार अघि बढ्न नि सक्छ हैन कहिलेकाही चाहिँ बजारलाई अलिकति रेस लिनु पर्यो भने अलिकति घट्न पनि छ जस्तो हामी पनि लगातार कुदिरा छौ भने देखिन एकछिन त रेस लिनु पर्यो नि त भन्ने हुन्छ हैन किन भन्द लगातार कुद्दा कुद्दा त्यहाँ गाह्रो हुन्छ नि त अनि एकछिन रेस लिएर कुद्यो भने त्यहाँ थप ऊर्जा आउँछ र अझै धेरै कुद्न सकिन्छ भन्ने हो बजारको पनि त्यही हो अलिकति रेस लिएर अलिकति करेक्सन भयो भने अझै राम्रो मुभ आउँछ भन्ने चाहिँ हुन्छ पक्कै पनि बजारमा सकारात्मक भइरहेको अवस्थामा सूचकले चाहिँ बजार लगानीकर्ताहरूलाई उत्साहित बनाइरहेको अवस्थामा अलिकति सरकारका राज्यको अङ्ग मार्फत चाहिँ पटक पटक बजारमा अलिकति बाण हान्ने कोसिस भइरहेको अवस्था छ बजार बिस्तारै बिस्तारै सुधारोन्मुख अवस्थामा गइरहेको अवस्थामा हिजो अर्थ समितिले जुन किसिमसितको निर्णय गर्यो उसको छलफलको निर्णय हेर्दाखेरि चाहिँ मार्केटलाई आज प्रभावित पार्ला कि भन्ने किसिमसितको आशंका थियो र सुरुवाती चरणमा बजार चाहिँ नेगेटिभ गति समाइसकेको अवस्था थियो धन्न धन्न बजारका लगानीकर्ताहरूको मनोभावना चाहिँ बलियो भएको कारणले बजार आज सकारात्मक छ सर यस्तो किसिमसितको गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ के छ सर अब यो खास भन्ने हो भने अब के भन्छ यो स्टक एक्सचेन्जलाई चाहिँ अब प्रधानमन्त्री स्तरको निर्णयबाट रोकिसकेकै अवस्था थियो होइन यसमा अब अर्थ समितिले अब फर्डर रोक्यो भने त्यो चाहिँ खासै नयाँ कुरा त केही भएन तर जुन ब्रोकरको कुरामा चाहिँ अब नयाँ ब्रोकरले चाहिँ कति अब 18 जति 18 ब्रोकरले चाहिँ अब यो लाइसेन्सै पाइसकेको थियो अब त्यो बाहेक अर्को 23 जतिले चाहिँ अब एलओआई पाइसकेको थियो होइन अब तिनीहरूलाई चाहिँ रोक अब रोक्ने हो भने चाहिँ जहाँनिर चाहिँ नि फल भएको त्यो ठाउँ मात्र त्यो ठाउँमा मात्र इन्भेस्टिट गरेर भइहाल्यो अब ओभरअल सिस्टम नै अब प्रोसेस नै हाल्ट हुने गरी चाहिँ त्यस्तो निर्देशन दिनु चाहिँ नि अब न्याय सङ्कट होइन जस्तो लाग्छ होइन अब जस्तो अब एउटा फङ्सन भइसकेको कुरालाई चाहिँ अब जहाँनिर रोग लागेको छ त्यो रोग लागेको पार्टमा पो इन्भेस्टिट गर्नुपर्छ त ओभरअल सिस्टममै सबैलाई नै रोक भन्ने निर्देशन चाहिँ अब त्यो चाहिँ अलिकति जायज जस्तो लाग्दैन त्यसमाथि फेरि अब योभन्दा अगाडि पनि अब त्यत्रो मुद्दा मामिला परेर होइन दुई तिन हप्ता वकिल साहबहरूले मुद्दा मामिला गरेर अब त्यो सर्वोच्चबाट अब क्लिन चिट पाइसकेको अवस्था हो नि त यो अब त्यसलाई पनि फेरि अब उहाँहरूले फेरि अब फेरि चाहिँ नि अब फेरि अब के भन्छ अनियमितता भएको आशंका अरे आशंकै आशंकाको भरमा त्यसरी गर्नु आशंका छ भने अब एउटा कमिटी बनाएर होइन अब आफ्नो काम त गराउँदै हुन्थ्यो नि त अब यो जुन मार्केटलाई नभइ नहुने कुराहरू होइन यसले गर्दाखेरि चाहिँ अब नयाँ लगानीकर्ता थपिने अथवा जुन लगानीकर्ताहरू चाहिँ फर्दर धेरै कम्पिटिसन हुने अवस्था हुन सक्थ्यो नि त अब यो यसलाई चाहिँ अब नेग्लेक्ट गरेर खालि कम्पिटिसन छैन अब त्यो पनि ठोस सबुट कसैले निवेदन हालेको भरमा निवेदन त अब भेस्टेड होइन भेस्टेड इन्ट्रेस्टवालाहरूले पनि हालेको हुनसक्छ जे पनि हुनसक्छ त्यो चाहिँ नजर अन्दाज गरेर अब एउटा निवेदन पायो भन्दा साथ त्यसलाई चाहिँ अब केही हुनु पऱ्यो नि अब त्यसलाई चाहिँ आफ्नो नियमित काम गर्न दिएर होइन नियमित काम गर्न दिएर अब त्यहाँ छ भने त रोक्ने एउटा अवस्था त जहाँ पनि छ नि जस्तो कामै भइरहेको छ भने उहाँहरूलाई जरिवाना तिराउने अथवा फर्दर कारवाही गर्ने अवस्था भनेको त जहिले पनि छ नि अब यही सिस्टममा बसेर काम गर्ने हो यही देशभित्र बसेर काम गर्ने हो अब त्यस्तै रोकिहाल्नुपर्छ अब उहाँहरू भागिहाल्नुहुन्छ भने अब यही काम गर्छु भनेर बसेको मान्छेलाई होइन त्यसरी रोक्नु चाहिँ नि उचित लागेन मलाई न्याय सङ्कट लागेन विगतमा पनि अघिल्लो अर्थ समितिमा पनि जुन किसिमसितको भाँडभैलो भयो बजारलाई चाहिँ एउटा रोक्नको लागि जुन किसिमसितको प्रयासरत भयो अहिलेको पनि पहिलो दोस्रो बैठकबाट नै स्टक एक्सचेन्जलाई नै टार्गेट गराएर यो किसिमसितको निर्णय आउनु चाहिँ बजारका लागि चाहिँ हानिकारक छ भन्ने किसिमसितका कुराहरू चाहिँ लगानीकर्ताहरूको अब लगानीकर्ता मात्र होइन अब यो चाहिँ नि ओभरअल उसकै लागि क्या ओभरअल यो हाम्रो पुँजी बजारकै लागि एउटा घाटक सिस्टम हो योभन्दा अगाडिको पनि जुन
के अरे एउटा कमिटी बनायो चाहिँ के भन्छ उपसमिति उल्लाई राम कुमार झाँक्रीको नेतृत्वमा भएको जुन समितिले चाहिँ नि के अरे बैङ्कलाई चाहिँ नि अब ब्रोकर लाइसेन्स दिने कि नदिने अब जब कि त्योभन्दा अगाडि त्यत्रो अध्ययन अनुसन्धान भइसकेको कुराहरूलाई फेरि अब त्यो न उहाँहरू विज्ञ हुनुहुन्छ पुँजी बजारसँग विज्ञता भनेको त धितोपल्ट बोर्डसँग छ नि धितोपल्ट बोर्डको एउटा कुनै कमिटीको निर्णयलाई उहाँहरूले मान्नु पऱ्यो नि कि उहाँहरूसँग आफ्नै विज्ञता हुनु पऱ्यो होइन अब उहाँहरू त त्यो उहाँहरू अब आफ्नै ठाउँमा विज्ञ होला तर विज्ञता भनेको त धितोपल्ट बोर्डसँग अथवा नेप्सेसँग अथवा होइन अब योसँग सरकारवालाहरूसँग हुन्छ नि त अब विज्ञता भनेको अब उहाँहरू त अब जनताबाट चुनिएको हो होइन जनताबाट चुनिएको उहाँहरू म्यान्डेट छ भन्नेमा हरेक कुना काप्चामा चाहिँ त्यसरी हात हाल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई जुन किसिमसित एउटा गति समाइसकेको थियो बैङ्कका सहायक कम्पनीहरूलाई होइन मलाई चाहिँ सबभन्दा यसमा चाहिँ एकदम गजब लाग्दो कुरा चाहिँ के छ भने अलरेडी इन्भेस्ट भइसक्यो हुन्छ अलरेडी अध्ययन भइसक्यो हुन्छ अध्ययन भइसकेको कुरालाई फेरि अध्ययन गर्नु छ भनेर चाहिँ त्यो अड्काउने मात्र लम्ब्याउने जुन 3 महिना सकाउनु पर्ने उपसमिति भएको थियो त्यो समितिले चाहिँ 6 महिना लगाएर प्रतिवेदन तयार पार्यो त्यो प्रतिवेदनमा चाहिँ निचोड चाहिँ के थियो भन्दा सम्बन्धित नियामक निकायलाई नै छोडिदिने जिम्मेवारी दिने त्यसमा उचित के नभए कुनै निष्कर्ष ठोस निष्कर्ष बिना चाहिँ होइन उहाँहरू त्यो विषयमा विज्ञ भइरहेको भएको उहाँले ठ्याक्कै यो निष्कर्ष अब त्यहाँ प्रब्लम चाहिँ राइज हुन्छ धेरै होइन तर प्रब्लमको सोलुसन के हो त भन्दाखेरि कि त्यो सोलुसन त्यसले त दिन सक्नु पऱ्यो नि कि विज्ञहरूलाई पनि उठमा राख्नु पऱ्यो उहाँहरू मात्र कमिटी बसेर त त्यस्तोको निष्कर्ष त केही पनि निस्किँदैन यसरी बुझ्नु पर्यो त्यसो हो भने अर्थ समिति भनेको एउटा स्वार्थ समूहलाई चाहिँ एउटा चलाउन सकिने हो जुन किसिमसित बजारमा त्यो विषयलाई उजागर गरिदिइसकेपछि त्यसलाई रोकिसके पछाडि केही अल्म ल्याउन सकिन्छ केही समयलाई भन्ने किसिमसितको मनोभावनाहरू बनिया छ कि जस्तो लाग्यो अहिलेको अवस्थामा आरोपै त त्यसरी नलगाउँ तर सोचाइ अहिलेको बजारको अवस्था र अहिलेको उसको गतिविधि हेर्दाखेरि चाहिँ त्यो देखिन्छ हामीले पुँजी बजारको मात्र सोद्धाखेरि चाहिँ अब अरू विषयमा त हामी पनि जतिको जानकार छैन होइन जानकार नभएको विषयमा धेरै कमेन्ट गर्न मिल्दैन जति हामीले बुझ्छौँ नि अब त्यो जुन पुँजी बजार सम्बन्धी जुन निर्णयहरू आउँछ यताउता आउँछ एकदम हाँसो लाग्दो खालको निर्णयहरू आउँछ क्या होइन त्यो चाहिँ नहोस् भन्ने हो क्या हजुर हो पक्कै पनि बजारका जुन किसिमसितका राज्यका अङ्गहरू छन् यो एकदम जोखिमपूर्ण र संवेदनशील बजारको विषयमा चाहिँ निर्णय गर्दाखेरि चाहिँ राज्यका अङ्गहरू मार्फत नै धेरै प्रभावित भएको देखिन्छ कहिले देखिन्छ कार्यपालिकाले असर पारिरहेको हुन्छ भने कहिले व्यवस्थापिका मार्फत भएका निर्णयहरूले गर्दाखेरि बजारमा प्रभावित पारिरहेको छ न्यायालयले त्यसै अनुसार छ न्यायालय र कार्यपालिकाले गरिसकेको निर्णय गरिसकेको विषयलाई फेरि व्यवस्थापिकाले अल्झाउन र त्यस विषयमा फेरि थप अध्ययन अनुसन्धान गर्नको लागि भनेर जुन किसिमसितको हिजोको निर्णय छ त्यो निर्णयप्रति चाहिँ आम लगानीकर्ताहरू चाहिँ एकदमै निरुत्साहित र दुखित भएको अवस्था छ पक्कै पनि बजार बढेको छ सर अब के छ अहिलेको अवस्था हेर्ने हो भने तपाईँहरूले भन्नुहुन्छ हायर बनाउने गति समाउँदैछ भन्ने किसिमसितका कुराहरू गर्नुहुन्छ अहिलेको बजारमा अब बढिरहेछ निरन्तर है अब एउटा करेक्सन पर्खिने कि लगानी गर्नलाई अहिले नै लगानी गर्न सकिन्छ सर होइन लगानी भनेको त अब हरेकले त गरि नै रहन्छ कुन पोइन्टमा गर्ने कुन उद्देश्यले गर्ने होइन त्यो मात्र हेर्ने हो अब जस्तै मेरो उद्देश्य र अब रविन भाइको उद्देश्य फरक हुन्छ मेरो उद्देश्य र तपाईँको उद्देश्य फरक हुनसक्छ होइन जस्तो अब तपाईँको 1-1.5 वर्षको लागि लगाउने हो भने त अब अहिले लगाउने भनेको त अहिले किन्ने सेयर भनेको त तपाईँको 1 वर्षको लागि अब पुँजी पनि खाने के भन्छ यो क्यापिटल गेन पनि खाने डिभिडेन्ड पनि खाने हो भने त अहिलेको राइट अहिले अभी अहिलेको टाइम भनेको त लोएस्ट भनेको एकदम बटममै त नपर्ला बटमभन्दा त्यस्तै 10% माथि गयो होला अहिले पनि किन्ने समय त हो नि त्यो भनेको चाहिँ कस्तो अहिलेको समय यो भनेको चाहिँ जुन हामीले कुरा गरिरहेको छौँ करेक्सन यो भनेको चाहिँ कस्तो भने डे टु डे ट्रेडरलाई क्या तिनीहरूलाई चाहिँ अलिकति माथि मार्केट बढिसकेको छ किनभने अब लो पोइन्टबाट हेर्ने हो भने त केही नभए 5-6 दिन मार्केट बढ्नु भनेको त केही नभए अब स्किप हेरेर 10-15%, 20%सम्म बढिसक्यो होला अब उहाँहरूलाई चाहिँ अब अहिलेको समय ठिक नहोला होइन जो चाहिँ नि अब होइन अब म चाहिँ 1 वर्ष चाहिँ यही मार्केटमा बस्छु
भन्ने हरलाई त अब त्यो उहाँहरुको लेभल अनुसार के अब कति एक वर्षको लागि लाउने हो कि 6 महिनाको लागि हो कि अब रबिन भाई जस्तो भयो भने चाहिँ उहाँले चाहिँ अब 2 हप्ताको लागि लाउनु हुन्छ हैन उहाँको लागि चाहिँ यो आजको अहिलेको मार्केट भनेको चाहिँ अहिले किन्ने समय होइन त्यस्तै हो नि उहाँले बेच्नु हुन्छ हजुर हैन अब कसैको लागि चाहिँ अहिलेको समय सुइटेबल होला यो भनेको चाहिँ हामीले अहिले किन बेच भनेर चाहिँ तपाईले क्वेशन पनि यसरी गर्न पाउनु हुन्न हामी मैले भन्न पनि मिल्दैन के त्यो भनेको चाहिँ कस्तो भने लगानीकर्ताको आफ्नो रिक्वायरमेन्ट अनुसार हुन्छ के कसरी उसको रिक्वायरमेन्ट के छ त उसले के सोचेको छ होइन कसैलाई चाहिँ 100% नाफा चाहियो होला हुन्छ हुँदैन त्यो आफ्नो मार्केटले देखाउँछ कहिलेकाहीँ त 100% नाफा भएको कन्डिसन पनि छ कसैले कहिलेकाहीँ चाहिँ 10% पनि खान नसक्ने अवस्था छ कहिले चाहिँ हामीले 10% लायो उल्टो हाम्रो आफ्नो पुँजी नै क्षयीकरण भएको अवस्था पनि छ होइन अब मार्केटबाट जहिले नाफै हुन्छ भन्ने पनि हुँदैन कहिले चाहिँ घाटा पनि अब सहन सक्ने क्षमता हुनु पऱ्यो होइन अब मार्केटमा चाहिँ जहिले पनि अपर्च्युनिटी चाहिँ जहिले पनि छ क्या अब यही अब हामीले भन्दाखेरि चाहिँ यो आजै बेच्ने भनेर अब हामीले भन्ना छ सबैले किन्ने पनि होइन हामीले भन्ना छ सबैले बेच्ने पनि होइन मार्केट पनि त्यही अनुसार रनिङ भइरहेको हुन्छ क्या अब हामीले भन्यो आज बेच्ने टाइम हो भने सबैले बेच्यो भने किन्ने कसले त कसले किन्ने त्यो हुँदैन क्या तपाईँले भने हजुर हो पक्कै पनि बजारले आफ्नै गति हुन्छ त्यो गति अनुसार चाहिँ चल्नुपर्छ बजारले हाम्रो बाबु सरले भने चाहिँ हेरी बजारले हरेक पटक मौका दिन्छ लगानीकर्तालाई कसैलाई बिक्री गर्ने मौका दिन्छ भने कसैलाई खरिद गर्ने मौका दिन्छ आजको बजारले कसैलाई बेच्नलाई मौका दियो भने आज किन्नलाई मौका दियो त्यसै गरी लगानीकर्ताहरूको आफ्नो रणनीति र आफ्नो लगानीको कति समयलाई स्ट्राटेजी लगाइएको छ के छ अवस्था कस्तो कम्पनीमा लगानी गरिएको छ आफ्नो कति छ क्षमता ती विषयवस्तुलाई अध्ययन गरेर र आफ्नो अवस्थालाई चाहिँ राम्रोसित गहन अध्ययन गरिसके पछाडि मात्रै लगानी गर्दाखेरि कुन मौका चाहिँ आफ्नो लागि उचित हो मलाई उचित भएको समय चाहिँ उहाँलाई नहोला भन्ने किसिमसितका कुराहरू चाहिँ उहाँले गर्नुभएको छ आम लगानीकर्ताहरूको प्रश्न छ अहिलेको यो जुन किसिमसितको अहिलेको बजारमा लगानी गर्न कस्तो होला के होला 5-6 दिन निरन्तर बढिसक्यो अबको अवस्थामा चाहिँ खरिद गर्न कतिको उचित छ कि फेरि घट्ने हो कि भन्ने किसिमसितको आम लगानीकर्तामा देखिएको यो दोधा र जुन किसिमसितको अस्पष्ट प्रश्न छ त्यो प्रश्नलाई नै लिएर आज मैले कुराकानी गरेँ बजार बिस्तारै बिस्तारै बढ्दैछ यो बढे गतिलाई चाहिँ निरन्तर रूपमा र सन्तुलित हिसाबसित बढ्दै गरोस् र आम लगानीकर्ताहरूले बजारबाट राम्रो मुनाफा लिन सफल हुनुहोस् भन्दै आजको यस छलफलबाट बिदा हुन्छु नमस्कार